सम्मान्य प्रधानमन्त्री का विरुद्ध उहाँले प्रधानमन्त्री बन्न दिल्ली जानुपर्छ भन्ने भन्यो भन्ने टाइप का कुराहरुलाई लिएर त्यहाँ संसदमा हिजो अवरोध गरेको अवरोध मात्र हैन सम्मान्य प्रधानमन्त्रीको त राजीनामै माग गर्ने निर्णय गरेको दलको निर्णयबाट भन्ने कुरा आयो प्रमुख प्रतिपक्षी दलले। अब एउटा त उहाँहरुले गरेको यो निर्णय असंसदीय निर्णय हो, संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भयो भने संसदमा आवाज उठाउन पाइन्छ र उहाँहरुले भन्नुपर्छ प्रधानमन्त्री ज्यू तपाईले के बोल्याउ, हामी संसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईलाई भारतले चाइनाले कल्ले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो। तर उहाँले हतार हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा पुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गर्यौँ र संसद फेस गर्ने निर्णय गर्यौँ। संसद अवरोध गरिरह्यो भने कति दिन अवरोध गर्ने, कति दिन अवरोध गर्ने, त्यो हिजो मिटर ब्याज सम्बन्धी जुन अध्यादेश थियो त्यो पास गर्न दिनु भएन, पास गर्न नदिया के देखियो त भन्दाखेरि मिटर ब्याजीहरूलाई होइन मिटर ब्याज लिएर जनतालाई शोषण गर्नेहरूको पक्षमा उभिनुभयो नि त उहाँहरू।